अब अहिले अब तपाईँहरूले कुरा गर्दा त मलाई रुन नै आइसक्यो होइन। हुन्छ कहिले काहीँ, तर म त्यस्तो गर्दिनँ। तपाईँलाई चाहिँ के लाग्छ भने जे भयो भयो, अब मलाई चाहिँ केही नहोस् होइन, म ठिक छु भने चाहिँ म दुःख सुखले चाहिँ श्रीमान र 2टा छोराको सेवा गर्छु भन्ने तपाईँलाई छ मनमा चाहिँ? हजुर हो, त्यही हो। म चाहिँ आफूलाई चाहिँ केही नहोस्, आफ्नो चाहिँ एकदम भगवान्ले चाहिँ मलाई चाहिँ केही नगराइदिनु भन्ने चाहिँ लाग्छ। अरू त्यस्तो अब मेरो कर्तव्य हो, अब जन्मिहालेँ, यस्तै बच्चा जन्मिहालेँ होइन। अब यो त मैले गर्नै पर्छ, मरि मेटेर भए पनि गर्नुपर्छ सकुन्जेल। तपाईँ कति समयदेखि यो दुःख भनौँ अथवा यो जुन पारिवारिक समस्या चाहिँ झेल्दै आउनु भएको छ? कति वर्ष जति भयो? तपाईँको आफ्नो अनुभूति के छ खास चाहिँ परिवारसँग र यो समस्याहरूसँग जोडिएर? मेरो अब भने त यो बाबुहरू, ठुलो बाबु 7 वर्ष भएपछि यो रोग थाहा भयो। त्योभन्दा अगाडि त सामान्य तरिकाले अरू जस्तै सामान्य गृहिणी भनौँ न त्यस्तै थियो। अब रोग थाहा नपाउन्जेल त्यस्तो केही पनि भएको थिएन। त्यस पछाडि चाहिँ अब अहिले बाबु 18-19 वर्षको भयो ठुलो बाबु। अब मैले अब दुःख गरेको भनेको अब त्यही बेलादेखि अब अहिलेसम्म 7 वर्ष। हजुर, उसको उमेर 7 वर्ष भएपछि अब अहिले 19 वर्ष भयो। अब यतिन्जेलसम्म त मैले दुःख म एक्लैले गरिरहनु परिरहेछ अहिलेसम्म चाहिँ शारीरिक रूपमा। मानसिक रूपमा उसको रूपमा चाहिँ उहाँले गरिरहनु भएको छ होइन। अब कति गर्न सक्छ उहाँले आफैले गरिरहनु भएको छ। शारीरिक रूपमा चाहिँ शारीरिक पीडा चाहिँ मलाई त्यतिखेरदेखि अब अहिलेसम्म छ। अब अहिले झन् अब बढ्दैछ बिस्तारै। अर्को बाबु पनि त्यही समस्या देखिएछ। अनि आफ्नो श्रीमान जसले बाहिरी रूपमा कमाएर होइन ल्याउनुहुन्थ्यो नि त, कमाएर ल्याउनुहुन्थ्यो, त्यति गाह्रो थिएन त्यो बेलासम्म। जब श्रीमानमा पनि यो समस्या देखिसकेपछि कमाउने बाटो टुट्यो। अघि भने जस्तो चाहिँ घर गाडीहरू बेचेर उपचार गर्नु पर्यो होइन। अहिले एउटा सानो कोठामा सीमित हुनु परेको छ भनेपछि तपाईँको नि आफ्नो सपना थियो होला नि त होइन। मेरा छोराहरू पनि यस्ता हुन्छन्, मेरो श्रीमानले यतिसम्म गर्छन् होला, म पनि यो ठाउँमा पुग्छु होइन। मेरो पनि एक लेभलको तपाईँको आफ्नो एउटा सपना हुन्छ नि, हरेक आमाको नै हुन्छ, हरेक श्रीमतीको पनि हुन्छ होइन, अथवा हरेक व्यक्तिको हुन्छ भनौँ न। कस्तो सपना थियो र आज के भइरहेछ खास जिन्दगीमा? मेरो सपना भनेको मेरो त यस्तो थियो, अब यो त मैले अब सोचेकै थिइनँ, यस्तो यो परिस्थिति आउला भनेर त कहिले सोचेको पनि थिइनँ। मेरो सोचाइ सुरुमा चाहिँ के थियो, बिहा गर्नुभन्दा अगाडिका दिनहरूमा चाहिँ अब बिहे गरी अब छोरी मान्छे हो होइन, बिहे गर्ने त्यो सपना त हुन्छ नि त। बिहे गरिसकेपछि म आफ्नो एउटा कमाइ गर्छु, जागिर ठान्छु हुन्छ नि, गर्छु। मेरो श्रीमान पनि बिहे भएपछि उहाँ पनि काम गर्नुहुन्छ। अनि दुईजना जस एउटा राम्रो परिवार, एउटा राम्रो आम्दानीको स्रोत हुन्छ। त्यस पछाडि मेरो बच्चाहरू जन्मिन्छन्। अनि बच्चाहरू जन्मेपछि अब यस्ता हुन्छन्, पढाउँछौँ गर्छौँ होइन। अनि त्यस पछाडिका दिनहरूमा म मेरो बच्चाहरूमा केन्द्रित हुन्छु, उहाँ कमाउनु जानुहुन्छ भन्ने हुन्छ नि। अब त्यस्तो सपना, एउटा घर होला, एउटा हुन्छ नि, त्यो सपना थियो। बाबुहरू ठुला हुन्छन्, पछि अब कमाउन जान्छन् गर्छन् भन्ने सपना त थियो, हुन्छ। लाइफस्टाइलमै हामीले 5 वर्षको फ्यामिली प्लानिङै गरेको। एउटा बच्चा, एउटा सन्तान भएपछि 5 वर्षको चाहिँ हामीले फ्यामिली प्लानिङै गरेको। त्यो बेलासम्म बाबुलाई वेल एजुकेसन, राम्रो स्कुल, राम्रो स्ट्यान्डर्डको स्कुलहरूमा राख्छौँ भन्ने सपना त हामी बुनेकै थियौँ। प्रेमराजजीको एज अ धरातल पनि त्यति कमजोर त रहेनछ होइन। सुरुवातमा तपाईँले राम्रै स्कुल पढेर आउनु भएको छ, कलेज पनि राम्रै पढ्नु भएको। हजुर, धरातल राम्रो हो, राम्रो थियो पहिले मेरो भनिहालेँ मैले लिटल फ्लावरबाट गरेको। अब जेम्सको शाखा हो लिटल फ्लावर खोलिसकेपछि जेम्स खोलेको पछि होइन। अब क्याम्ब्रिज कलेज भनेको अहिले पनि गनिन्छ, क्याम्ब्रिज डनबस्को भनेको होइन। अब यिनीहरू गनिने कलेजहरू नि हुन्। अब राम्रो थियो। अब प्लानिङै भनिहालेँ सर मैले। अब एउटा बच्चा जन्माइसकेपछि अब 5 वर्ष हामी स्टप, एकदम काममा लाग्ने। तिमी बच्चा स्याहार, म कमाएर ल्याउँछु। अब कमाइ पनि थियो रेस्टुरेन्टमा त्यो बेलामा। अब राम्रो थियो भनौँ न। मैले भनिहालेँ सर, म बच्चा लुकाउँथेँ क्या। बच्चा थाहा पाइसकेपछि साथीलाई थाहा हुन्छ कि भनेर लुकाउँथेँ। किन आफ्नो उसले त परिश्रम गरेर त आम्दानी भइरहेको थियो, त्यो आम्दानीले पुगिरहेको थियो खुवाउन र आफ्नो लाइफ स्ट्यान्डर्ड मेन्टेन गर्न। कतिजना छोराहरू भन्दा 2टा छोरा हो मेरो भनेर नाक फुलाएरै हिँड्थेँ। अनि छोरी एउटा छ भन्ने त्यो पनि फुलाएरै हिँड्थेँ। तर परिस्थितिले अनि म फेरि यो भगवान्ले यस्तो गराइदिनु भयो भनेर भन्छन् मान्छेले होइन। अनि यो चाहिँ म कस्तो भने स्वीकार्नु त छँदैछ।
स्वीकारिसकेपछि भगवान्लाई दोस्रापन दिएर किन स्वीकार्नु? यो त हाम्रो गल्ती हो। बिछौनाभित्र हामी रमाएका पलहरू पनि त स्मरण गर्नुपर्छ। भगवान्लाई दोष दिएर हुन्छ भन्ने चाहिँ मेरो एउटा हुन्छ कि कसैले गर्दा भएको होइन भनेर मान्छेहरूले भन्छन् के भन्नेले। तर कस्तो भने बिछौना मुनिका पलहरू त हामीले बिताएका हुन् नि त। जस्तो अब मिनाजी जस्तो अब अहिले ठ्याक्कै तपाईँलाई बिहानदेखि 4 बजेदेखि अथवा 5 बजेदेखि राति कति बजीसम्म हो होइन, अथवा रातै पनि रातिभरि पनि बाबुलाई दिसा पिसाब लाग्यो भने त फेरि त्यो पनि सेवा गर्नु छ। यो आफ्नै रगत आफ्नै परिवार त्यो सेवा गर्नुमा त त्यस्तो ठुलो केही गुनासो पनि रहँदैन। तर दिनदिनै त्यो एउटै समस्या एउटै काम रिपिट भइराख्दाखेरि चाहिँ मान्छेको मन नहो, मान्छेको मस्तिष्क नहो, कहिलेकाहीँ बोर फिल हुन्छ होला, मन बहकिन्छ होला, ओहो मेरो जिन्दगी भन्ने पनि लाग्छ होला, ओहो मेरो परिवार कस्तो जङ्गारमा कस्तो दलदलमा फँसे भन्ने महसुस पनि हुन्छ होला। कहिलेकाहीँ तपाईँलाई लाग्ने चिज के हो खास चाहिँ? मान्छे नै हो, लाग्न सक्छ तर त्यो लाग्यो भने त्यसलाई अब मैले त्यसरी फिल त्यस्तो गरेर चाहिँ मैले त्यस्तो लिएको छैन। मेरो कर्तव्य हो, मैले गर्नै पर्छ, मेरो परिवार हो, मैले कुनै पनि हालतमा गर्नुपर्छ। मलाई यस गर्दा गर्दै मलाई चाहिँ केही नहोस् भन्ने चाहिँ मलाई हुन्छ कि म भन्छु, यति प्रार्थना गर्छु कि यो 3 जनाले स्याहार्दा मलाई चाहिँ केही नहोस्। मलाई केही भयो भने त सक्यो, मेरो बच्चाहरूको त सकि नै हाल्यो। अनि त्यो सकेसम्म अब म त्यस्तो पिडै गरेर चाहिँ म त्यस्तो पिडै लिएर चाहिँ म बस्दिनँ। अब कहिलेकाहीँ चाहिँ हुन्छ, अब अहिले अब तपाईँहरूले कुरा गर्दा त मलाई रुन नै आइसक्यो होइन। हुन्छ कहिलेकाहीँ, तर म त्यस्तो गर्दिनँ। तपाईँलाई चाहिँ के लाग्छ भने जे भयो अब मलाई चाहिँ केही नहोस् होइन, म ठिक छु भने चाहिँ म दुःख सुखले चाहिँ श्रीमान र 2टा छोराको सेवा गर्छु भन्ने तपाईँलाई छ मनमा चाहिँ? हजुर हो, त्यही हो। म चाहिँ आफूलाई चाहिँ केही नहोस्, आफ्नो चाहिँ एकदम भगवान्ले चाहिँ मलाई चाहिँ केही नगराइदिनु भन्ने चाहिँ लाग्छ। अरू त्यस्तो अब मेरो कर्तव्य हो, अब जन्मिहालेँ, यस्तै बच्चा जन्मिहालेँ होइन। अब यो त मैले गर्नै पर्छ, मरि मेटेर भए पनि गर्नै पर्छ, सकुन्जेल चाहिँ गर्नै पर्छ। ठुलो बाबु त 7 वर्षपछि उसको समस्या आइडेन्टिफाई भयो, सानो बाबु चाहिँ? सानो बाबु कति 2 वर्ष कि कति वर्ष आइडेन्टिफाइड भएको चाहिँ 2-2.5 वर्षको हुँदाखेरि, 2 वर्षको हुँदाखेरि। किनभने 5 इयर्सको प्लानिङ हो, 5 वर्षको एक्ज्याक्टली डिफ्रेन्स छ दुइटामा। अनि भेटिन त ऊ पनि 7 वर्ष भएपछि नि त्यस्तो भएको हो। तर हामीले अब पहिलेदेखि नै हाजाहाड चाहिँ भयो, किनकि 2 वर्षको उमेरमै मस्कुलर डिस्ट्रफी प्रमाणित भयो। कस्तो हामीले नसुनेको समस्या रहेछ, यो रोग रहेछ होइन? डुचेन मस्कुलर डिस्ट्रफी यो प्राणघातक रोगै हो सर। अब यसमा एज लिमिटै हुन्छ। अहिले गुगलमा सर्चहरू गऱ्यो भने यो बच्चाको आयु यतिखेरसम्म भन्ने नि छैन कि। कस्तो भने डाक्टरले तोके अनुसारको 30 वर्षसम्म बाँच्छ भनेको छ। तर मेरो ठुलो बाबुलाई त 11 वर्षसम्म मात्रै बाँच्छ भनेको थियो। तर एउटा डाइटहरूमा कमी कमजोरीले नि होला, भगवान्को एउटा लीलाले गर्दै होला बाँचेको। गाह्रो चाहिँ धेरै गाह्रो नै भएको थियो उसलाई। बिचमा पनि रेस्पिरेसन ब्लक हुन्छ क्या यसमा, ट्याक्कै रेस्पिरेसन ब्लक हुन्छ, त्यो हुँदाखेरि गाह्रो। अहिले यो यसरी यो जुन ओछ्यानमा सुताएको छ नि सर, यो हस्पिटलको बेड हो। यो चाहिँ कस्तो भने यो बेडमा अब हाम्रो हिन्दू धर्मअनुसारले यो फलाममा नसुताउनु भन्छ नि। अब यो हामी बाध्य छौँ, किनभने अब यो बेडमा सुताएन भने उनीहरूको जिउ, यो जुन जिउ छ यो ललकलुक भएर झरिहाल्छ। जस्तो यो बेडमा सुतायो भने उनीहरूको मुन्टो यता हुन्छ। आमा चाहिँ त राति 4 चोटि 5 चोटि उनीहरूलाई पल्टाइदिनुपर्छ।